नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजन मा यहाँहरुलाई स्वागत छ। आजका मुख्य खबरहरु। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घनको जरिवाना बढाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसह पथले पुस महिनादेखि लागू हुने गरी जरिवाना रकम बढाएको प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद भट्टराईले जानकारी दिए। ट्राफिक नियमका 16 शीर्षकमा जरिवाना बढाइएको छ। यसअघि यी विभिन्न शीर्षकहरूमा 500 देखि 1500 रुपियाँसम्म जरिवाना लिँदै आइएको थियो, तर अब यी शीर्षकहरूमा न्यूनतम 1500 रुपियाँ जरिवाना हुनेछ। सत्तारूढ दल जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राव काठमाडौँमा डेरा खोज्न थालेका छन्। काठमाडौँमा कोठा पाउने गाह्रो भएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत आज पनि आफू कोठा खोज्न जान लागेको बताएका छन्। काठमाडौँ बस्न घर डेरा खोज्ने गाह्रो, आज पनि जाँदैछु, बरु काठमाडौँ भएको बेलामा एकान्तमा यस्तै डाँडाकाँडातिर बसौँ लाग्ने कस्ता रमणीय र ध्यान लाग्ने ठाउँहरू उनले भक्तपुरको घ्याम्पे डाँडा स्थित पाइलट बाबा जाँदाको तस्विर सेयर गर्दै लेखेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले नयाँ सरकारबाट देशको सङ्कटग्रस्त अर्थतन्त्र सुधार हुने विश्वास लिएको छ। महासङ्घले सोमबार मुलुकको 44 प्रधानमन्त्रीको शपथ ग्रहण लिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आज विज्ञप्ति मार्फत बधाई तथा शुभकामना दिँदै नयाँ सरकारबाट देशको सङ्कटग्रस्त अर्थतन्त्र सुधार हुने विश्वास लिएको पाइएको छ। हौस् त दर्शक वृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हजुरहरूले प्ले स्टोर एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।